नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरी देखि मास्टरसम्मका कुनै पनि विषयहरू निःशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरुको कक्षा नर्सरी देखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका हैन त्यस्तै हरेक माध्यम अंग्रेजी साथसाथै नेपाली माध्यममा सजिलोसँग पढाएर हैन भिडियोहरू बनाएर हामीले हाम्रो YouTube च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौं र यो तपाईहरुको लागि एउटा सुनौलो अवसर हो र यस्तो सुनौलो अवसरलाई नगुमाउनु होला हैन। हाम्रो च्यानलमा आएर तपाईले आफ्नो पढ्ने कुराहरू र त्यस्तै जानेका र अहिले पढिरहेका विषयहरुका भिडियोहरू खोजी पढ्न सक्नुहुनेछ र मलाई आशा छ धेरै जनाले हाम्रो च्यानलबाट पढिरहनु भएको छ होला र यदि कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला हैन। त्यस्तै भिडियो हेरिसकेपछि अन्तिममा लाइक शेयर र कमेन्ट गर्न नभुल्नु होला र सक्नुहुन्छ भने आफ्ना छरछिमेकमा रहेका भाइ बहिनीहरू दाजु दिदीहरू र त्यस्तै आफू सँगै पढ्ने साथीहरू भाइहरूलाई पनि तपाईहरुले हाम्रो च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह र सुझावहरू दिन सक्नुहुन्छ र केही त्यस्ता प्रश्नहरू छन् केही कुराहरू बुझ्नु भएको छैन अथवा कुनै भिडियोहरु तपाईले पाउनु भएको छैन भेट्नु भएको छैन के जिज्ञासाहरु छ भने तपाईले हामीलाई यहाँ मैले दिएको नम्बर 9849595895 कति 9849595895 मा सम्पर्क गरेर अथवा मेसेज मार्फत पनि तपाईहरुले आफुलाई लागेका कुराहरु हैन हामीलाई भन्न सक्नुहुनेछ र त्यस्तै नजानेका प्रश्नहरु पनि हामीलाई सोध्न सक्नुहुनेछ र भाइ बहिनीहरु के छ कस्तो छ तपाईहरुलाई भन्नुहोस्। सबैजना आरामै हुनुहुन्छ? पक्कै पनि सबैजना आरामै हुनुहुन्छ होला है। अनि पढाइको गति के कस्तो छ भन्नुहोस् त। होला सबैजना बसेर पढिरहनु भएको छ होला हैन। आजसम्मको पाठहरु तपाईले पढिसक्नु भयो होला। हामी बिस्तारै पढ्दै यो कक्षा 5 को सामाजिक विषय पनि सक्ने नै छौं हैन। त्यस्तै आज हामी के पढ्दै छौं भने सानो पाठ हामी पढ्न जाँदै छौं है। सानो पाठ त्यस्तै यहाँ पाठ 2 मा लेखेको रहेछ हाम्रा कर्तव्यहरू भनेर दिएको छ। अब हामीले पढ्नु पर्ने के हो त कर्तव्यको बारेमा हो है त। त्यस्तै यो भन्दा अगाडि हामी के पढ्यौं हाम्रो अधिकार भनेर पढेका थियौं हैन। के पढेका थियौं हाम्रो अधिकार भनेर हामीले पढेका थियौं। अब हामीले बुझ्नु पर्यो अधिकार भनेको के हो भन्ने कुरा पनि त हामीले बुझ्नु पर्छ हैन। अधिकारलाई हामीले हक पनि भन्छौं है त। मेरो हक भन्नुहुन्छ नि तपाईले हो त्यसलाई हामीले अधिकार भन्थ्यौ हैन। अधिकार भनेको के रहेछ तपाईलाई थाहा नै छ के भनेको थियौं हो अरूलाई पीर मर्का बाधा आदि नपारी आफूले पाउनु पर्ने हक हैन। आफूले पाउनु पर्ने हक कसरी अरूलाई मर्का नपारिकिन हैन दुःख नदिएर हैन बाधा अर्चनहरु नदिएर पाउने हकलाई हामीले के भन्ने रहेछ त भाइ बहिनीहरु अधिकार भन्ने रहेछौं हैन। त्यस्तै हाम्रो अधिकारहरु धेरै थिए के थियो पढ्न पाउने अधिकार थियो खेल्न पाउने लाउन पाउने खान पाउने थियो हैन। त्यस्तै आफ्नो मनमा लागेका कुराहरुलाई भन्न पाउने अधिकारहरु थियो। त्यस्तै तपाई बिरामी हुनुभयो भने अस्पतालमा गएर औषधि उपचार गर्ने तपाईलाई अधिकार थियो हैन। त्यस्तै बाल अधिकारको पनि संरक्षण गर्नुपर्छ यो पनि के एउटा अधिकारको रूपमा हामीले थाहा पाउनु पर्यो हैन। त्यस्तै तपाईलाई मन लागेको धर्म तपाईले मान्न पाउनुहुन्छ त्यो तपाईको अधिकार थियो। यसरी हामीले विभिन्न अधिकारको बारेमा हामीले अगाडिको भिडियो पाठ 1 हैन 24 को पाठ 1 हाम्रो अधिकार भन्ने भिडियोमा हामीले पढिसकेका थियौं र त्यस्तै आज अब हामी के पढ्दै छौं भने कर्तव्य को बारेमा पढ्दै छौं है त। अब हाम्रा कर्तव्य अब हाम्रो यो नेपाली नेपालमा बस्ने नागरिकको हैन मान्छेहरुको कर्तव्य के हो भन्ने कुराहरु अब हामीले सिक्ने छौं हैन। त्यस्तै पहिला हामीले बुझ्नु पर्यो कर्तव्य भनेको के हो भनेर हामीले बुझ्नु पर्छ है। के होला त कर्तव्य भन्नुस् त। तपाईले अधिकार त पाउनु भयो हैन। त्यस्तै तपाईले पाएको अधिकारको दुरुपयोग नगरेर अनि सदुपयोग गर्ने हैन। तपाईले पाएको अधिकारको सदुपयोग गरी सही तरिकाले पालना गर्नुलाई नै हामीले के भन्छौं कर्तव्य भनिन्छ है त। कर्तव्य भनिन्छ। कर्तव्य भनेको के रहेछ भाइ बहिनीहरु हामीले पाएको अधिकारको सदुपयोग हैन, राम्रो काम भनेको है, सदुपयोग भनेको राम्रो सदुपयोग गरी सही तरिकाले पालना गर्नुपर्ने नियमलाई नै हामीले कर्तव्य भनेर बुझ्छौं अथवा कर्तव्य भनिन्छ भनेर तपाईले लेख्नुपर्ने हुन्छ। त्यस्तै विद्यार्थीको पेशा के हो? पढाइ हो। त्यस्तै विद्यार्थी अब पढाइ भन्दा बित्तिकै अब हामीले पढाइकै कुरा गरौँ है त। त्यस्तै तपाईहरुले पढ्न पाउने के हो? अधिकार हो हैन। अब पढ्न पाउने तपाईको अधिकार हो, तपाईले पढ्न पाउनु भयो हैन, स्कुलमा गएर भर्ना गर्दियौ। त्यस्तै अब तपाईले के गर्नु पर्यो त? तपाईले आफ्नो कर्तव्य पनि पूरा गर्नु पर्यो। कसरी सर, कसरी पूरा गर्ने भन्नुहुन्छ? तपाईले पढ्छु भन्नुभयो, तपाईले गएर स्कुलमा लगेर भर्ना गर्दियौ, हालदियौ। अब तपाईको काम के हो त? पढ्ने हो, मेहनत गरेर पढ्नु, मेहनत गरेर पढेर पास हुनु के हो त? तपाईको कर्तव्य हो है त। पढ्न पाउनु अधिकार हो, तर तपाईले मेहनत गरेर पढ्ने के हो त? तपाईको कर्तव्य भयो है। हो यस्ता कुराहरु हामीले यस पाठमा पढ्दै जाने छौं र त्यस्तै विभिन्न किसिमका कर्तव्यहरु छन्। जस्तै के हुन्छ, हामीले आफ्नो राष्ट्रलाई हैन उन्नति प्रगतितिर लगाउनको लागि करहरु तिर्नु पर्छ हैन। त्यस्तै हाम्रो देशको ऐन कानूनहरु हैन, संविधानमा लेखेका कुराहरुलाई हामीले मान्नु पर्छ हैन। त्यस्तै हाम्रो कतिपय बानीहरु कस्तो हुन्छ, तपाईहरु कतै जान लाग्नु भयो अनि कतै बसमा चढ्नु पर्यो भने के हुन्छ, पुरा अगाडि गएर हैन अरूको ठाउँलाई छलेर अरूलाई ढकेलेर हामी बसमा चढ्छौं हैन। यस्तो चाहिँ गर्नु हुँदैन है त। हाम्रो के हुनु पर्यो त? बानी, पालो पर्खनु पर्ने बानी हुनु पर्यो है त। बानी लगाउनु पर्यो, यदि छैन भने पालो पर्खनु हैन। त्यस्तै नियमको हैन, अब कुनै ठाउँमा हुन्छ नि ठुलो स्वरले बोल्नु हुँदैन भनेर तपाईले कतै सुन्नु भएको छ। कहाँ लेखिएको हुन्छ यस्तो कुरा? थाहा छ? पुस्तकालयमा हैन। अब पुस्तकालयमा गएर तपाईले गएर ठुलो ठुलो स्वरले बोल्नु भएन हैन, नियमहरु पालना गर्ने, यो पनि हाम्रो के हो? कर्तव्य हो भनेर बुझ्नु पर्यो। त्यस्तै सधैं हामी सत्यको पछि लाग्नु पर्यो है त। सत्य तथ्य कुराको पछि हामी लाग्नु पर्यो है त। त्यो पनि हाम्रो के हो? कर्तव्य हो। त्यस्तै भोटहरु हाल्नु हैन, भोटहरु हाल्ने पनि हाम्रो के हो? कर्तव्य हो है त। हामीले भोटहरु हाल्नु पर्छ है। त्यस्तै राष्ट्रप्रति हैन, हाम्रो देशप्रति हाम्रो माया गर्ने, यो पनि के हो? हाम्रो कर्तव्य हो है त। हाम्रो देशमा कहिले केही हस्तक्षेप गर्न आएको छ हैन, अरू अन्य मानिसले केही भन्यो भने त्यसको बारेमा तपाईले त्यसलाई सबक सिकाउनु नै पर्छ है त। कि त प्रहरीमा फोन गरेर हुन सक्छ, यदि प्रहरीहरु आएन तपाईले के गर्न थाल्यो भने फेरि तपाईले पनि सबक सिकाउनु पर्ने हुन्छ। यो सबै हाम्रो के हो? कर्तव्यहरु हुन् है त। त्यस्तै हामीले के बुझ्यौ त? अधिकार भनेको के हो? हामीलाई थाहा छ के हो? हो, अरू मान्छेलाई पीर मर्का बाधा अर्चनहरु हैन नदी हैन, आफूले पाउनु पर्ने हकलाई नै हामीले के भन्ने रहेछौं त? अधिकार भन्ने रहेछौं। र त्यस्तै कर्तव्य भनेको के रहेछ त? आफूले पाएको अधिकारको सदुपयोग गरी हैन सही तरिकाले पालना गर्नुलाई नै हामीले के भनिरहेछ त? कर्तव्य भनिने रहेछ। र के कस्ता कर्तव्यहरु रहेछन् भन्ने कुराहरु हामीले बुझिसकेका छौं। अब यो पाठ २ मा के लेखेको छ पढौं है। ल, सानो छ, थोरै छ, ल सबैजनाले पढ्नुहोस्। ल, यहाँ लेखेको रहेछ नागरिक अधिकार सँगसँगै नागरिक कर्तव्यलाई पनि बिर्सनु हुँदैन। हामीले अधिकारको साथसाथै कर्तव्यलाई पनि भुल्नु हुँदैन है त। सम्झिरहनु पर्यो है त। जति हामीलाई अधिकार चाहिन्छ त्यही अनुसारको हामीले पनि कर्तव्यको पालना गर्नु पर्यो हैन। बल्ल कर्तव्य हामीले राम्रोसँग पालना गर्यो भने बल्ल हामीले के पाउँछौं? अधिकार पाउँछौं भन्ने कुरा तपाईले बुझ्नु पर्ने हुन्छ। यसैले अधिकार र कर्तव्य एउटै सिक्काका दुई पाटा हुन्। हो, तपाईहरुले सिक्का देख्नु भएको छ हैन, पक्कै पनि हैन। सिक्काको के हुन्छ? एकातिर हेड भन्नुहुन्छ, एकातिर टेल भन्नुहुन्छ हैन, टाउको र पुच्छर भन्नुहुन्छ होला हैन। यदि त्यो सिक्कामा टाउको छैन भने के हुन्छ? त्यो सिक्का चल्दै चल्दैन हैन। बजारमा गएर हैन हामीले केही सामान किन्न पनि सक्दैनौं। यदि त्यो सिक्कामा पुच्छरै छैन भने तपाईले के सामान किन्न सक्नुहुन्छ त? सक्नु हुँदैन। हो, सामान किन्नको लागि के चाहियो त? त्यो सिक्कामा टाउको पनि चाहियो, पुच्छर पनि चाहियो, अर्थात हेड पनि हुन पर्यो, टेल पनि हुन पर्यो हुनैपर्छ भन्ने कुरा तपाईलाई थाहा छ। त्यस्तै हामी नागरिकहरूले हैन असल नागरिक हुनको लागि के चाहिनु पर्ने रहेछ त, अधिकार पनि चाहिनु रहेछ र त्यसको साथसाथै कर्तव्यलाई पनि हामीले के गर्नु पर्ने रहेछ त, पालना गर्नुपर्ने रहेछ भन्ने कुरा तपाईले बुझ्नु पर्ने हुन्छ। त्यस्तै कर्तव्यको अवस्थामा आवश्यकता हाम्रा अधिकार सँगसँगै जन्मेका हुन्। हेर्नुस्, कर्तव्यको आवश्यकता, हेर्नुस्, कर्तव्यको आवश्यकता हाम्रा अधिकार सँगसँगै जन्मेका हुन्छन् अथवा हुन भनेको छ। जस्तै तपाईलाई मानौ पढ्न मन लाग्यो हैन, तर पढ्नको लागि के गर्नु पर्यो त, धेरै मेहनत गरेर पढ्नु पर्छ। धेरै मेहनत गर्नु कर्तव्य हो, त्यस्तै पढ्न पाउनु के हो, अधिकार हो है त। यी सँगसँगै जन्मेका हुन् भनेको छ। त्यस्तै हामीले अधिकारको उपयोग सँगै कर्तव्य पनि पालना गर्नुपर्दछ। मैले अघिदेखि भनिरहेको छु हैन, हामीले अधिकारको हैन उपयोग गर्यौं भने त्यसको सँगसँगै हामीले के पनि गर्नुपर्छ त, कर्तव्यको पनि पालना गर्नुपर्दछ भन्ने कुरा तपाईलाई थाहा छ। त्यस्तै अधिकार भन्नाले अरूलाई पीर मर्का बाधा आदि नपारिकन आफूले पाउनुपर्ने हक भन्ने बुझिन्छ भनेको छ। तपाईले यो पनि लेख्न सक्नुहुन्छ यहाँदेखि हैन। तपाईलाई प्रश्नले सोध्न सक्छ अधिकार भनेको के हो भन्न सक्छ। तपाईले भन्नु पर्यो अधिकार भन्नाले अरूलाई पीर मर्का बाधा आदि नपारिकन आफूले पाउनुपर्ने हकलाई नै हामीले के, हकलाई हामीले अधिकार भन्छौँ अथवा पाउनुपर्ने हक भन्ने बुझिन्छ भनेर पनि लेख्न सक्नुहुन्छ। त्यस्तै कर्तव्य भनेको के हो, आफूले पाएको अधिकारको सदुपयोग गरेर सही तरिकाले पालना गर्नु नै के हो, कर्तव्य हो भनेर मैले भनेको थिएँ। यहाँ पनि लेखेको छ होला, हेर्नुहोस्, कर्तव्य भन्नाले आफूले पाएको अधिकारको दुरुपयोग नगरी सही तरिकाले पालना गर्नुपर्ने नियम भन्ने बुझिन्छ भनेको छ। हेर्नुहोस्, अधिकार पनि एउटा नियम हो, त्यस्तै कर्तव्य पनि एउटा नियम हो है त। त्यो नियमभित्र हामी बस्नुपर्छ है त। अघि पनि मैले भनेको छु, कुनै पनि कामको हैन अथवा नियमको पालना गर्नु पनि के हो त, हाम्रो कर्तव्य हो भन्ने कुरा मैले तपाईलाई सिकाइसकेको छु। र त्यस्तै के लेखेको छ अर्को, हेर्नुहोस्, तपाईलाई उदाहरण दिएको छ। हेर्नुहोस्, जसरी तेल बिना बत्ती बल्न सक्दैन त्यसै गरी कर्तव्य पालना नगरी अधिकार प्राप्त गर्न सकिँदैन भनेको छ। अब तपाईलाई थाहा छ, तपाईलाई बत्ती बाल्नु मन लागेको छ हैन, तर बत्ती बाल्नुभन्दा अगाडि के गर्नु पर्यो त, तेल हाल्नु पर्यो नि त। त्यहाँ तेल हाल्नु पर्यो, ज्योति राख्नु पर्यो, सलाई चाहियो, सलाई कोरेर आगो लगाउनु पर्यो, अनि मात्र के हुन्छ, बत्ती बल्छ है त। हो, त्यस्तै हामीले कर्तव्य पालना नगरिकन अधिकार मात्र खोजेर हुँदैन है त। हामीले यदि कर्तव्यलाई राम्रोसँग पालना गर्न सक्यौँ भने मात्र हामीले के पाउँछौँ त, भाइ बहिनीहरू, अधिकार पाउन सक्छौँ भन्ने कुरा यहाँ लेखेको छ है त। ल, अब तपाईँले एउटा उदाहरण तपाईँले बुझ्नुपर्ने हुन्छ। पढ्न पाउनु अधिकार हो भने मेहनत गरेर पढ्नु कर्तव्य हो, अथवा तपाईँलाई बत्ती बाल्नु मन लागेको छ भने के चाहियो त, पहिला मट्टीतेल चाहियो है त, अथवा तेलहरू चाहियो भन्ने कुराहरू थाहा पाउनु पर्यो। अथवा तपाईँ घरमा बसिरहनु भएको छ, तपाईँ बेडमा बसिरहनु भएको छ, तपाईँलाई बत्ती बाल्न मन लाग्यो अरे, ल कोठा उज्यालो गराउनु मन लाग्यो भने के गर्नु पर्यो, त्यो त तपाईँको अधिकार हो उज्यालोमा बस्न पाउने। त्यस्तै त्यो उज्यालोमा बस्न पाउनको लागि तपाईँले के गर्नु पर्यो, उठेर गएर स्विचलाई खोल्नु पर्यो, अन गर्नु पर्यो, अनि मात्र कोठा उज्यालो हुन्छ भन्ने कुरा पनि तपाईँलाई थाहा छ हैन। हो, त्यसको साथसाथै हैन हाम्रो चाहिने अधिकारको साथसाथै कर्तव्यको पनि पालना गर्न पर्ने रहेछ भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ। त्यस्तै यहाँ लेखेको छ, लोक कल्याणकारी कार्य भनेको के हो भनेको छ। अब लोक कल्याणकारी कार्य भनेको के रहेछ त, त्यस्ता किसिमका कार्यहरू हुन् जसले के गर्छ, अरूको भलाइ गर्छ। अरूको भलाइ गर्ने कामलाई नै हामीले के भन्छौँ, लोक कल्याणकारी काम भन्छौँ अथवा कार्य भन्छौँ है त। त्यस्तै गाउँठाउँमा बाटो बनाउनु, खानेपानी पुर्याउनु, बाटोघाटो सफासुग्घर राख्नु, मन्दिर तथा पाटी पौवा र अन्य सार्वजनिक सम्पत्तिहरूको सुरक्षा गर्नु आदि लोक कल्याणकारी कार्यहरू हुन्। लोक कल्याणकारी कार्यले समाजमा बस्ने सबैलाई भलाइ गर्छ। हेर्नुहोस्, हामीहरूले हाम्रो कर्तव्यको पालना गर्नुको साथसाथै लोक कल्याणकारी कार्यहरु पनि गर्नुपर्छ जसले के गर्छ त हाम्रो गाउँ ठाउँ समाजमा बस्ने सबैलाई के गर्छ भलाइ गर्छ हैन। जस्तै तपाई कतै जान थाल्नुभयो हैन पाटी पौवाहरु बनाउनु भएको छ भने के हुन्छ अचानक पानी आउन सक्छ, वर्षा हुन सक्छ, झरी लाग्न सक्छ, त्यहाँ गएर ओतिएर हामीहरु बस्न सक्छौं हैन। त्यस्तै तपाईले कतै जानु पर्यो छिटो छरिटो भने के बाटो चाहियो, बाटो भएपछि हामी छिटो जान सक्छौं। त्यस्तै बाँच्नको लागि खाने पानी पिउनु पर्यो हैन, खाने पानी पुर्याउनु पर्यो, बाटो घाटोहरुलाई सफा सुग्घर बनाउनु पर्यो हैन। सफा सुग्घर भएन भने के हुन्छ रोग व्यथाहरु लाग्छ भन्ने कुराहरु पनि तपाईलाई थाहा छ हैन, स्वास्थ्यमा पढिरहेका छौं हामीले है। यसरी हामीले लोक कल्याणकारी कार्यहरु गर्नु पर्यो, कामहरु गर्नु पर्यो हैन, हाम्रो समाजको हित हुने कामहरु गर्नु पर्यो भन्ने कुरा यहाँ देखाएको छ है त। त्यस्तै छ आफ्नो हक अथवा हेर्नुहोस् यहाँ लेखेको रहेछ पढ्नुहोस्, आफ्नो हक अथवा अधिकारको प्रयोग गर्दा अर्काको हक अथवा अधिकारको बारेमा ख्याल राख्नु हाम्रो कर्तव्य हो। हेर्नुहोस् अब हामीले बुझ्नु पर्यो हैन, तपाईले आफ्नो मात्र हक मात्र खोजेर हुँदैन है त। तपाईले आफ्नो हक चाहियो भने अधिकार प्रयोग गर्दाखेरि हामीले अर्काको हकको हैन अथवा अधिकारको बारेमा पनि ख्याल राख्नुपर्छ। मानौ तपाईलाई के भयो गीत गाउन मन लाग्यो रे, ल मानौ तपाईले गीत गाउन सक्नुहुन्छ तर तपाईको यताउति हैन यताउति साइडमा भएका हैन वरिपरि रहेका मान्छेहरुलाई तपाईले गीत गाएर डिस्टर्ब गर्नु भएन हैन, तनाव दिनु भएन है। यो के हो त हाम्रो अधिक कर्तव्यमा पर्छ है त। गीत गाउनु पाउनु तपाईको अधिकार हो तर हामीले अरूलाई के गर्नु भएन डिस्टर्ब गर्नु भएन, यातना दिनु भएन हैन, यो हाम्रो के हो कर्तव्य हो। जस्तो तपाईलाई यहाँ लेखेको छ आफ्नो कोठामा बसेर रेडियो सुन्न पाउनु हाम्रो अधिकार हो भने त्यस रेडियोको आवाजले अर्को कोठामा बस्ने व्यक्तिलाई बाधा नपुर्याउनु हाम्रो कर्तव्य हो हैन। मानौ तपाईलाई रेडियो सुन्न मन लाग्यो तपाईले सुन्न सक्नुहुन्छ, यो चाहिँ तपाईको के हो अधिकार हो, तर त्यो रेडियो खोलेर अरूलाई डिस्टर्ब हुनु भएन हैन, अरूलाई यातना दिनु भएन हैन, यातना नदेकिन सुन्नु चाहिँ हाम्रो के हो कर्तव्य हो भनेर यहाँ सिकाएको छ। त्यस्तै अर्को कोठामा बस्ने मानिस अथवा अर्को कोठामा शान्त वातावरणमा बस्न पाउनु उसको अधिकार हो। हेर्नुहोस् है, हामीले अधिकारको पालना गर्दा गर्दै हैन अरूको अधिकारको पनि ख्याल गर्न जरुरी छ भन्ने कुरा तपाईले बुझ्नु पर्ने हुन्छ है त। त्यसैले आफ्नो अधिकारको प्रयोग गर्दा अर्काको अधिकारको पनि सम्मान गर्नु हाम्रो कर्तव्य हो। हेर्नुहोस् कर्तव्यको अर्को परिभाषा तपाईले यो पनि लेख्न सक्नुहुन्छ, आफ्नो अधिकारको प्रयोग गर्दा अर्काको अधिकारको पनि सम्मान गर्नु नै हाम्रो के हो कर्तव्य हो भनेर यो पनि तपाईले परिभाषा लेख्न सक्नुहुन्छ है त कर्तव्यको। हेर्नुहोस् यो यसैगरी देशको कानुन मान्नु, हेर्नुहोस् है हाम्रो कर्तव्यहरु के रहेछन् सबैजनाले लेख्नुहोस् है, अहिले प्रश्नले सोध्न सक्छ। हेर्नुहोस् देशको कानुन मान्नु हाम्रो कर्तव्य हो हैन, यो देशमा बसिसकेपछि यो देशको कानुन मान्नै पर्छ। त्यस्तै करहरु तिर्नु पर्यो, हामीले केही कामहरु गरेका छौं भने राजस्वहरु करहरु तिर्नु पर्छ। भोटहरु हाल्नु पाउनु पर्छ हामीले हैन, भोट हाल्न पाउनु के हो, भोट हाल्न पाउनु हाम्रो अधिकार हो तर भोट हाल्नु पनि के हो हाम्रो कर्तव्य हो। भोट हाल्नु पर्छ तर कस्तोलाई राम्रोलाई हाल्नु पर्यो है त, हाम्रोलाई हैन राम्रोलाई हाल्नु पर्छ। त्यस्तै सत्य र न्यायको पक्षमा बोल्नु हैन, त्यस्तै नियमको पालना गर्ने हैन, पालो पर्खनु, सबैको अधिकारको सम्मान गर्नु, राष्ट्रप्रति गौरव, गौरव भनेको माया है त प्रेम हो, राष्ट्रप्रति प्रेम अथवा राष्ट्रलाई माया गर्नु आदि हाम्रा के रहेछन् त कर्तव्यहरु रहेछन्। के रहेछन् त भाइ बहिनीहरु, त्यस्तै यो भन्दा पनि धेरै छ। देशको कानुन मान्नु हैन, यहाँ मुख्य मुख्य कर्तव्यहरु दिएका छन्। देशको कानुन मान्नु हाम्रो के हो कर्तव्य हो, कर तिर्नु कर्तव्य हो, भोट हाल्नु कर्तव्य हो, सत्य र न्यायको पक्षमा बोल्नु कर्तव्य हो र नियमको पालना गर्नु कर्तव्य हो, सबैको अधिकारको सम्मान गर्नु कर्तव्य हो, नियमको पालना गर्नु कर्तव्य हो, पालो पर्खनु कर्तव्य हो र राष्ट्रलाई माया गर्नु पनि हाम्रो के रहेछ त कर्तव्य रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौं। र यसरी हामीले यो पाठ २ मा रहेको हाम्रा कर्तव्यहरु भनेको छ यो हामीले पढिसकेका छौं। भाइ बहिनीहरु तपाईले पनि धेरै कुराहरु सिकिसक्नु भएको छ होला। त्यस्तै यहाँनिर तपाईको पुस्तकमा चित्र दिएको छ हैन, एउटा नानी र बाबु पढिरहेका त्यस्तै यहाँ तपाईले एउटा उदाहरण दिएर सिकाएको छ। पढ्न पाउनु के रहेछ, अधिकार रहेछ भने मेहनत गरेर पढ्नु के हो, हाम्रो कर्तव्य हो है। पढ्न पाउने अधिकार रहेछ र हामीले मेहनत गरेर पढ्नु के रहेछ त, हाम्रो कर्तव्य रहेछ हैन। पढ्ने अधिकार त पायौं, कर्तव्य त पूरा गर्नु पर्यो, कसरी, राम्रोसँग मेहनत गरेर पढेर है। यो कुराहरु तपाईले बुझ्नु पर्ने हुन्छ। ल यसरी हामीले के थाहा पायौं त, यो पाठ पढ्दाखेरि अधिकार र कर्तव्यहरु के रहेछन् त, एक सिक्काका दुईटा पाटा रहेछन् हैन। हामीले अधिकार मात्र खोजेर हुने रहन्छ हैन, अधिकारको साथसाथै हामीले कर्तव्य पनि पालना गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्नु पर्ने हुन्छ। जस्तै हामीले पढ्न चाहनु, हामीले पढ्न पाउनु हाम्रो अधिकार हो भने मेहनत गरेर पढ्नु के रहेछ त, कर्तव्य रहेछ हैन। त्यस्तै मानौ धेरै हामीले के दिन सक्छौं त, उदाहरणहरु दिन सक्छौं। जस्तै यहाँ पनि तपाईले देखेको छ, तपाईले आफ्नो कोठामा बसेर रेडियो सुन्न पाउनु तपाईको कर्तव्य अधिकार हो भने, त्यस्तै अर्को कोठामा बस्ने मान्छेको हैन, मान्छेलाई डिस्टर्ब नहुने किन हैन, आवाजले अर्को कोठामा बस्ने व्यक्तिलाई के गर्ने भन्नुस्, बाधा नपुर्याउनु के रहेछ त, हाम्रो कर्तव्य रहेछ भन्ने जस्ता उदाहरणहरु हामीले जति पनि लेख्न सक्छौं। त्यस्तै कर्तव्यहरु के रहेछन् त, राष्ट्रलाई माया गर्ने हैन, पालो पर्खने, नियमको पालना गर्ने, भोट हाल्ने, कानून मान्ने, कर तिर्ने, सत्य र न्यायको पक्षमा लाग्ने हैन। त्यस्तै अरु सबैको हैन, आफ्नो साथसाथै अरुको अधिकारमा पनि हामीले सम्मान गर्ने, यी सबै के रहेछन् त, हाम्रा कर्तव्यहरु रहेछन् भनेर हामीले यो पाठ सकिसकेका छौं। र अब हामी क्रियाकलापतिर जाँदै छौं। हेर्नुहोस् क्रियाकलापमा के छन्, सबैजनाले हेर्नुहोस्। एक नम्बरमा के भनेको छ, अधिकार र कर्तव्य एकै सिक्काका दुई पाटा हुन् भनेको छ भन्ने तथ्य उदाहरण सहित प्रश्न गर भनेको छ। अब हामीले थाहा छ के हो त, अधिकार र कर्तव्य के हुन्, एकै सिक्काका दुई पाटा हुन् भनेर हामीले पढेको किन हो त, भन्नुस् त किन हो, किनभने हामीले थाहा छ कर्तव्यको आवश्यकता हाम्रा अधिकार सँगसँगै जन्मेका हुन्छन् हैन, हो हामीलाई थाहा छ। त्यस्तै हामीलाई के थाहा छ त, अधिकारको उपयोग सँगसँगै हामीले कर्तव्य पनि पालना गर्नुपर्छ। अधिकार पाएर मात्र हामीलाई काम छैन, यदि हामीले कर्तव्य पालना गर्न सकेनौं भने अधिकार पाएको हामीलाई केही सार्थकै हुँदैन हैन। त्यस्तै हामीले कर्तव्य मात्र पूरा गर्ने, अधिकार पाएनौं भने यो पनि कुरै मिल्दैन हैन, भड्किने काम हुन सक्छ, झगडालुपनहरु हुन सक्छ, रिस रागहरु उठ्न सक्छ। त्यस्तै अब उदाहरण दिनु पर्यो, जस्तै तपाईले दिन सक्नुहुन्छ रेडियोको हैन, यहाँ अघि भर्खर भनेको। त्यस्तै पढाइको बारेमा पनि तपाईले दिन सक्नुहुन्छ हैन। त्यस्तै तपाईले अन्य उदाहरणहरु दिन सक्नुहुन्छ। मानौ तपाईले खेल्न पाउनु अधिकार हो, तर खेल्न पाउँछु भनेर तपाईले रात दिन खेल्नु भएन है त, सीमित समय खेल्नु पर्यो, मिलाएर खेल्नु पर्यो है। मिलाएर खेल्ने, थोरै खेल्ने, राम्रो खेल खेल्ने, यो के हो, तपाईको कर्तव्यमा पर्छ है त। यसरी तपाईले लेख्नु होला। यस्तै कारणले अधिकार र कर्तव्य के हुन्छ, एक सिक्काका दुई पाटा हुन्। यदि अधिकार मात्र पाएर हैन, अधिकार पाएर हामीले कर्तव्य गर्छौं भने राम्रो हो, अधिकार मात्र पायौं कर्तव्यको पालना गर्दैनौं भने यो एकदम नराम्रो कुरा हो हैन। त्यो अधिकार पाएको के सार्थकता हुँदैन। जस्तै तपाईले पढ्न पाउनु तपाईको अधिकार भन्नु है, तपाईले लगेर स्कुलमा हामीले पढाउन थाल्यौं, स्कुलमा भर्ना गर्दियौं, अब तपाई पढ्नुहुन्न, फेलको फेल भइरहनु हुन्छ हैन, केही कुरै पनि बुझ्नुहुन्न, जान्नुहुन्न भने त्यो पढ्न पाउने अधिकार भयो त, त्यो बेकार गयो नि त, अर्थहीन भयो नि। त्यही भएर अर्थ खुलाउनु पर्यो है त। यसरी तपाईले लेख्नु पर्ने हुन्छ, सक्नुहुन्छ लेख्नु होला। त्यसैगरी दुई नम्बरमा छ, तिम्रो विद्यालय अथवा छिमेक वरपर भइरहेका कुनै लोक कल्याणकारी कार्यमा भाग लिएर त्यसको अनुभव कक्षामा सुनाऊ भनेको छ। अब तपाईहरुले के गर्नु पर्यो, तपाईहरुको गाउँहरुतिर हुने हैन लोक कल्याणकारी, जस्तै के धाराको पानीहरु खुवाउने भयो हैन, पँधेरोहरु बनाउने भयो, त्यस्तै बाटोघाटोहरु बनाउने भयो, त्यस्तै बाटो सरसफाई गर्ने पनि भयो हैन, मन्दिरहरुमा सरसफाई गर्ने कुराहरु भयो। त्यस्तै आफ्नो गाउँ टोर छिमेकमा भत्किएका अथवा केही नयाँ मन्दिरहरुको स्थापना गर्नु पनि के हो त, लोक कल्याणकारी के हो कार्यहरु हुन्। त्यस्ताहरुमा तपाईहरु भाग लिनु होला र तपाईलाई के कस्तो लाग्छ, ती कामहरु गर्दाखेरि, अरूलाई सहयोग गर्दाखेरि कस्तो अनुभूति भयो, सायद खुसी भए भनेर लेख्न सक्नुहुन्छ हैन। अझै यस्तो कामहरु गर्न पाऊँ, नयाँ नयाँ कुराहरु सिकेँ भनेर यसरी तपाईले आफ्नो अनुभवहरु आफ्नो साथीहरुलाई सिकाउनु पर्ने हुन्छ। र यदि तपाईहरु लोक कल्याणकारी कार्यक्रममा सहभागिता हुनु भएको छ जानु भएको छ भने त धेरै उत्तम, तपाईले गर्न सक्नुहुन्छ, यसको उत्तर दिन सक्नुहुन्छ हैन। र यदि जानु भएको छैन भने के गर्न सक्नुहुन्छ त गाउँठाउँमा यस्ता कार्यक्रमहरु हैन कार्यहरु भइरहेका हुन्छन्, तपाईहरु त्यहाँ गएर भाग लिन सक्नुहुन्छ है, त सहभागी हुन सक्नुहुन्छ। त्यसैगरी 3 नम्बरमा छ भाइ बहिनीहरु पढ्नुस्, हरेक नागरिकले आफ्नो आम्दानीको केही अंश सरकारलाई करको रूपमा तिर्नुपर्छ। तिम्रो अभिभावकले कर तिर्नु भएको छ छैन सोधेर लेख भनेको छ। पक्कै पनि हाम्रो अभिभावकहरूले कर तिर्नु भइरहेको छ है। जब यो नगरपालिका भयो हैन, जब यो गाउँपालिका हैन गाउँ विकास समितिबाट नगर विकास समिति अथवा नगरपालिका भएर भइसक्यो अहिले हैन, अहिले पछिल्लो यो 4-5 वर्षबाट के भइसकेको छ त सबैले जुन पनि जसका पनि परिवारले के गर्छन् त कर तिर्नुपर्ने हुन्छ है त। त्यस्तै पहिला पहिला यस्तो चलन थिएन, व्यापारीहरूले मात्र कर तिर्ने चलन थियो, अहिले चाहिँ अब सरकारले हैन अथवा संविधानमा लेखिएको छ सबैले कर तिर्नुपर्छ हैन। सबैको जग्गा त छ होला केही न केही, त्यो जग्गा भए अनुसार नेपालमा बस्नाले हामीले के गर्नुपर्छ कर तिर्नुपर्छ है त। पक्कै पनि तिर्नु भएको छ छैन सोधेर लेख भनेको छ। यदि तिर्नु भएको छ भने तिर्नु भएको छ भनेर लेख्ने, तिर्नु भएको छैन भने हाम्रो अथवा मेरो अभिभावकले कर तिर्नु भएको छैन भनेर लेख्नु होला। त्यसै 4 मा छ गाउँटोलमा चुनाव हुँदैछ, तिम्रो घर छिमेकमा मानिसहरू भोट हाल्न जान चाहदैनन्। हेर्नुस् गाउँटोलमा चुनाव हुँदैछ, तिम्रो तथा हाम्रो छिमेकका मानिसहरू भोट हाल्न जान चाहदैनन्, जान मन गर्दैन, ए किन भोट हाल्ने हो र भन्ने जस्तो कुरा गर्छन् रे हैन। त्यस्तो चाहिँ गर्नु हुँदैन है। भोट हाल्न पाउनु हाम्रो अधिकार हो, तर भोट चाहिँ हाल्नै पर्छ है त। भोट हाल्नु पर्छ, राम्रोलाई हाल्नु पर्छ, हाम्रो कर्तव्य पूरा गर्नु पर्ने हुन्छ है। यो तपाईले भर्खरै पढ्नु भएको हो, मैले माथि पनि भनिसकेको छु। त्यस्तै तिमीले कुरा गर्दा बालबालिकाको चुनावको कुरा गर्नु हुँदैन, बालबालिकाले चुनावको कुरा गर्नु हुँदैन भनी तिम्रो अभिभावकहरू भन्छन्। यस्तो अवस्थामा तिमी के गर्दछौ भनेर सोधेको छ। मानौ तपाईको गाउँठाउँमा चुनाव भएको छ रे, अनि त्यहाँका मान्छेहरू चुनावमा भोट हाल्न गएनन् र तिमीले के भन्यौ त, ए पल्लो घरको काका काकी अथवा माथिल्लो तल्लो घरको काका काकी माइजूहरू चुनावमा भोट हाल्न जानु भएन भनेर तिमीले आफ्नो बुवा मम्मीलाई भन्दाखेरि आफ्नो बुवा मम्मीले के भन्नुभयो त, तिमीहरू बालबालिकाहरू छौ, यस्तो कुरा चुनावको कुराहरू गर्नु हुँदैन भनेर तपाईहरुलाई भन्नुहुन्छ हैन। यदि त्यस्तो कुरा भन्नुभयो भने तपाई के गर्नुहुन्छ, तिमी के गर्छौ भनेर सोधेको छ। के गर्नुहुन्छ तपाईहरुले भन्नु पर्यो, जाने कुराहरू तपाईहरुले आफ्नो बुवा मम्मीलाई भन्नु पर्यो। भोट हाल्न पाउनु हाम्रो कर्तव्य अधिकार हो बुवा मम्मी, र त्यस्तै भोट हाल्नु पर्ने, हाल्नु के हो त हाम्रो कर्तव्य हो, र हामीले यो राष्ट्रमा बसिसकेपछि अधिकार पाएका छौं र त्यो अधिकार पाएको अधिकारको हामीले के गर्नुपर्छ त कर्तव्य पूरा गर्नुपर्छ। त्यसैले हामी सबैजना भोट हाल्न जानुपर्छ हो। तपाईलाई मन नलागेको हुन सक्छ कुनै व्यक्तिहरू हैन भोट हाल्दाखेरि, त्यस्तै राम्रो तपाईलाई कुन लाग्छ त्यो मान्छेलाई भोट हाल्नै पर्छ भनेर तपाईले लग्नु पर्छ है त। भोट हाल्न जाने गराउनु पर्छ। तपाईहरुले भन्नुभयो भने सबै भोट हाल्न जानुहुन्छ है। त्यसैगरी 5 नम्बरमा छ एउटा नागरिकको हिसाबले तिम्रा कर्तव्यहरू के हुन्, कुनै 4 वटा कर्तव्यलाई वाक्यमा लेख भनेको छ। के हुन् तपाईको? एउटा चुनावको बेलामा भोट हाल्नु पर्छ हैन, त्यस्तै कतैतिर जाँदाखेरि अथवा कुनै कार्यहरू गर्दाखेरि नियमको पालना गर्नुपर्छ, त्यस्तै मैले मेरो राष्ट्रप्रति अथवा देशप्रति माया गर्छु भनेर लेख्न सक्नुहुन्छ, त्यस्तै मैले देशको कानुन मान्छु हैन, मैले आफ्नो गरेको कामको हैन कर हाम्रो देशलाई तिर्छु अथवा मैले कर तिर्छु भनेर यसरी 5 वटा मैले भनिसके, तपाईले जम्मा 4 वटा लेख्नु पर्ने हुन्छ। 4 वटा लेख्नु होला। माथि पनि छ यहाँनिर हो, यी सबै के हुन्छ यति तपाईलाई थाहा छ, यी सबै के हुन् कर्तव्यहरू हुन्, यहाँबाट मिलाएर लेख्नु होला है त वाक्य। त्यस्तै 6 नम्बरमा छ भाइ बहिनीहरू तल के समस्याहरू दिएका छन् रे हैन, नागरिक अधिकार र कर्तव्यका आधारमा ठीक र बेठिक छुट्याउ भनेको छ हैन। अब हामीले अधिकार र कर्तव्य त पढिसक्यौ, र यहाँ दिएका वाक्यहरू ठीक छन् कि छैनन् हैन छुट्टाउ भनेको छ मैले ठीक छ भने ठीक चिन्ह लगाइदिन्छु बेठिक छ भने बेठिक चिन्ह लगाउँछु है त ल। त्यस्तै क नम्बरमा तपाईलाई दिएको छ क र ख, क मा तपाईलाई दिएको रहेछ के दिएको छ ल भन्नुस् खै त पढेको भन्नु पर्छ है। तिमीलाई विद्यालय जान हतार भएको छ हेर्नुस् तपाईलाई विद्यालय जान हतार भयो हैन। तिमी सार्वजनिक बस चढ्न लागेका छौ तर त्यहाँ हुल छ। तपाईं के गर्न जानु विद्यालय जाँदै हुनुहुन्छ हैन। जाँदाखेरि एउटा बस भेट्यो सार्वजनिक बस, त्यहाँ एकदम प्याक छ हुलै हुल छ हैन मान्छेहरुको भिडभाड छ त्यो बस भित्र। तिमी आफू भन्दा अगाडिको व्यक्तिलाई धक्का दिएर हैन अगाडि आफू भन्दा अगाडि रहेको मान्छेलाई पुरा धक्का दिएर पेलेर हैन पछाडी पार्छौ र उसको सट्टा तिमी आफू बस चढ्छौ भनेर यहाँ लेखेको छ। यो बेठिक वाक्य हो है त हेर्नुस्। बसमा चढ्ने हाम्रो अधिकार हो तर हामीले कर्तव्य पूरा गर्नुपर्छ। के गर्नुपर्छ पालो पर्खाउनु पर्यो, नियमको पालना गर्नु पर्यो हैन। अनि मात्र हाम्रो चढ्ने समय आएपछि मात्र हामी चढ्नुपर्छ एउटा कुरा। र त्यस्तै भाइ बहिनीहरू हामी विद्यालय जानुपर्ने भन्ने कुरा हामीलाई थाहा नै छ, त्यसैले हामीले त्यो काम के गर्नुपर्ने हो सुरुमै जानुपर्ने हो है त। हामी धेरै समय ढिला गर्नु भएन, कामहरु छिटो छिटो गरेर समयमा नै विद्यालय जानुपर्छ। त्यो पनि हाम्रो के हो कर्तव्य हो है त। ढिला जान्छु छिटो जान्छु भनेर हुँदैन है त। त्यस्तै ख नम्बरमा छ शहरमा हुलदङ्गा छ हैन। शहरमा पुरा लडाई झगडाहरू भएको छ, मानौँ अहिले चुनावकै बेला भनौँ हैन। अहिले तपाईले देखिरहनु भएको छ हाम्रो राष्ट्रमा अहिले एमसीसी को विरोधहरू भइरहेको छ हैन। एमसीसी ल्याउनु हुँदैन भनेर त्यहाँ झडपहरू भइरहेको छ नागरिक र उयो पुलिसहरू प्रति हैन बीचमा हानाहान भएको छ। त्यस्तै हुलदङ्गा भइरहेको रहेछ। एउटा व्यक्तिले सडकको खम्बाको बत्ती फुटाउन लागिरहेको छ हैन। अब त्यो नारा भइरहेको छ हुलदङ्गा भइरहेको छ, एउटा व्यक्तिले ट्याक्क ढुङ्गा समातेर सडकको हैन खम्बाको बत्ती फुटाउन लागिरहेको रहेछ। त्यस्तै तिमी उसलाई रोक्छौ र भन्छौ। तपाईले के गर्नुभयो त त्यो मान्छेले देख्नुभयो फुटाउन लागेको अनि तपाईले भन्नुभयो यो सार्वजनिक सम्पत्ति हो तँलाई हैन अथवा तपाई यसलाई फुटाउन पाउनुहुन्न भनेको छ। यो चाहिँ राम्रो कुरा हो है, यो चाहिँ ठीक वाक्य हो, यो हाम्रो अधिकार हो हैन। तपाईले भन्न पाउने पनि अधिकार हो। र त्यस्तै सडकको बत्ती के हो त हाम्रो सार्वजनिक सम्पत्ति हो नि त हैन, हाम्रो राष्ट्रको सम्पत्ति हो। हामीले देशलाई माया गर्छौं, देशको सम्पत्ति भनेको पनि के हो हाम्रो सम्पत्ति हो हैन। जसरी तपाईले आफ्नो घरको बत्ती फुटाउँदाखेरि जति पीडा हुन्छ नि त्यस्तै पीडा यो राष्ट्रको बत्ती फुटाउँदाखेरि बाटोघाटोको बत्ती फुटाउँदाखेरि पनि हुन पर्यो। अनि बल्ल यसले के जनाउँछ त ए यो त राष्ट्रप्रेमी हो भन्ने कुरा जनाउँछ है त। हामीले फुटाउन दिनु हुँदैन है। र यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू कर्तव्यहरू भनेका के हुन् के कस्ता छन् हैन कसरी हामीले पालना गर्नुपर्छ के कामहरू गर्नुपर्छ भन्ने जस्ता कुराको बारेमा हामीले छलफल गरिसकेका छौँ। र यसरी हामीले यो पाठ २ सकिसकेका छौँ। र केही त्यस्ता प्रश्नहरू छन् केही कुराहरू बुझ्नु भएको छैन भने तपाईले हामीलाई यो नम्बर ल सबैजनाले टिप्नुहोस् नम्बर 9849595895 हो। यो नम्बरमा तपाईले सम्पर्क गरेर हैन आफूले नजानेका कुराहरू हामीलाई सोध्न सक्नुहुन्छ हैन। यो तपाईले सोध्न सक्नुपर्छ हैन। त्यस्तै अब कर्तव्य पनि पालना गर्नु पर्यो। अनि एकचोटी पढेर नबुझ्दाखेरि फेरि पुनः दोहोऱ्याएर भिडियोलाई पढ्नु पर्ने हुन्छ हैन। त्यसैगरी आफ्नो पुस्तकमा के लेखेको छ त्यो पनि पढ्ने के हो तपाईको कर्तव्य हो हैन। कर्तव्य त पूरा गर्नु पर्यो हैन। आफ्नो पुस्तकमा के लेखेको रहेछ त्यो पनि तपाईले पढ्नु होला। र त्यस्तै पढ्दा पढ्दै पनि केही कुरा बुझ्नु भएन पनि 9849595895 मा फोन गरेर तपाईहरुले हामीलाई प्रश्न सोध्न सक्नुहुनेछ। र त्यसको साथसाथै यो WhatsApp लेखेको छौं, भाइबर छ, अर्को टेलिग्राम भनेर लेखेको छौं। यिनीहरु एप्लिकेसनहरु हुन् हैन। यदि तपाईलाई फोन गर्न अलि अड लाग्छ हैन अलि नरमाइलो लाग्न सक्छ हैन सरलाई डाइरेक्ट बोल्न त तपाईहरु सक्नुहुन्न मलाई थाहा छ हैन। यी WhatsApp भाइबर टेलिग्राममा मेसेज गरेर पनि तपाईले आफूले नजानेका प्रश्नहरु हामीलाई सोध्न सक्नुहुनेछ। घरमा बस्नुहोस्, राम्रोसँग पढ्नुहोस्, नजानेका कुराहरु हामीलाई सोध्नुहोस् भन्दै म तपाईहरु सामूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईको दिन शुभ रहोस्।